नमस्ते अनि स्वागत छ कार्यक्रम कोरोना विशेषको 102औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ। प्राविधिक साथी राजन मास्कोटासँगै म दिपेन्द्र पौड्याल। कार्यक्रम कोरोना विशेष लिएर आइसकेका छौँ। यहाँहरूकै प्रिय एफएम स्टेसन मेची अञ्चलकै पहिलो विद्युतीय सञ्चार माध्यम कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको सन्ध्याकालीन प्रसारण अनि पुनः प्रसारण बिहान समेत। त्यसै गरी झापाको पहिलो सामुदायिक रेडियो सरगम 88.8 मेगाहर्जमा पनि यहाँहरूले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई कञ्चनजङ्घा एफएममा हरेक दिन बेलुकी 7:30मा पुनः प्रसारण बिहान 7 बजे, सरगम एफएम 88.8 मेगाहर्जमा हरेक दिन बेलुकी 8 बजे पुनः प्रसारण बिहान 8:30मा तपाईँ सुन्दै आइरहनु भएको थियो। कार्यक्रम कोरोना विशेषको 102औं अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। कोरोना विशेष एउटा यस्तो कार्यक्रम हो जसले कोरोना सम्बन्धी सचेतना जगाउने काम मूलतः गर्दछ भने सँगसँगै अन्य विभिन्न रोचक, रमाइला, महत्त्वपूर्ण, जान्नै पर्ने राजनैतिकदेखि लिएर अर्थसम्म, कृषिदेखि लिएर स्वास्थ्यसम्म अनि अन्य विभिन्न विषयलाई पनि समेटेर हामी विभिन्न प्रसङ्गहरूलाई कार्यक्रममा ल्याउने गर्छौँ। ओझेलमा परेका धेरै त्यस्ता घटनाहरूको भित्री तहसम्म पुगेर अध्ययन अनुसन्धान गर्दै तपाईँ माझमा एउटा विस्तृत रिपोर्ट आउने गर्छ जसलाई हामीले नाम दिएका छौँ केस स्टडी। बडा लोकप्रिय छ तपाईँ माझमा अनि यो कार्यक्रम बनाउन हामीलाई पनि एकदमै मनपर्छ र केस स्टडी नयाँ सुनाउन पनि बडा रमाइलो लाग्छ। सफलताका कथाहरूलाई पनि जोड्नेछौँ, केही अन्तर्वार्ताहरू हुन्छन्, जनप्रतिनिधिहरूसँगका कुराकानी हुन्छन् अनि आजदेखिको एपिसोडमा हामीले डोन्ट माइन्ड कार्यक्रम कि लोकप्रिय हाम्री हजुरआमा अनि एकजना पात्र भालेकाजी हजुरआमा बछला देवीसँग पनि क्रमशः कार्यक्रममा कुराकानी गर्दै अघि बढ्ने जमर्को पनि लिएका छौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामी देशभरिको कोरोनाको कहर कस्तो छ भन्ने बारेमा जानकारी प्रदान गरेर अनि यो हामीले लिएका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा दिएको जानकारीबाट। त्यसलाई हामी तपाईँ माझमा जस्ताको तस्तै राख्दैछौँ। देशभरिको ताजा स्थिति र जानकारी पछि आउनुहोस् एकपल्ट विश्वभरिको कोरोनाको कहर र अवस्थाको बारेमा जानकारी लिउँ। संसारभरि कोरोनाको कहर अत्याधिक भइसकेको छ। विश्वभरिमा कोरोनाबाट सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 1,70,00,000 हाराहारीमा पुगिसकेको छ। मर्नेहरूको सङ्ख्या पनि 6,63,600 भन्दा बढी मानिसहरू भइसकेका छन्। अमेरिकामा मात्रै 45 लाख भन्दा बढी मानिसहरू सङ्क्रमित छन् भने 1,52,330 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। ब्राजिलमा 25 लाखको हाराहारीमा मानिसहरू सङ्क्रमित पुगिसके। भारतमा 15,50,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भइसकेका छन्। रसियामा 8,25,000 भन्दा बढी, साउथ अफ्रिकामा 4,60,000 भन्दा बढी, मेक्सिकोमा 4,03,000 भन्दा बढी अनि पेरुमा 3,96,000 भन्दा बढी, चिलीमा 3,50,000 भन्दा बढी अनि स्पेनमा 3,28,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भइसकेका छन्। बेलायत पनि 3 लाख भन्दा बढी सङ्क्रमित हुनेको सङ्ख्यामा पुगिसकेको छ। इरान 3 लाखको छेउछाउमा पुगेको छ भने पाकिस्तान त्योदेखि पछाडि रहेको छ। समग्रमा विश्वभरि कोरोनाको कहर अझ बढ्दैछ, झन्झन बढ्दैछ। तर कोरोनाबाट मुक्त भएर फर्किने मानिसहरूको सङ्ख्या पनि कमी छैन। 1 करोड भन्दा बढी मानिसहरू कोरोना सङ्क्रमित भएर पनि कोरोनालाई परास्त गरेर आफ्नो दैनिकीमा फर्किसकेका छन्। हामी ती 1 करोड मानिसहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ र कामना गर्छौँ कि कोरोनाको सङ्क्रमण कसैलाई पनि नहोस् र यदि हुन्छ भने तपाईँ हामी पनि ती 1 करोड बहादुर मान्छेहरू जस्तै बनौँ जो कोरोनालाई परास्त गर्न सकौँ। आदरणीय श्रोता, सुन्दै हुनुहुन्छ कार्यक्रम कोरोना विशेष। म हुँ दिपेन्द्र पौड्याल अनि साथ पाइरहेको छु प्राविधिक साथी राजन मास्कोटाबाट। कार्यक्रमको 102औं अङ्क तपाईँ माझमा हामी ल्याइरहेका छौँ। अब केही बेर देशभरिका प्रसङ्गहरूलाई तपाईँ माझमा हामी उठाउन चाहन्छौँ। कालीकोटमा पहिरोले घर भत्किँदा एउटै परिवारको 4 जनाको मृत्यु भएको छ, 4 जना बेपत्ता भएका छन्।
मङ्गलबार राति खसेको पहिरोले कालीकोटको नहरीथानमा एकै परिवारको 4 जनाको मृत्यु भएको हो। 2 बालकहरू अझै बेपत्ता छन्। जिल्ला प्रहरी प्रमुख श्यामबाबु ओलियाले भनेअनुसार नरहरीनाथ 7 मालकोट बागामा पहिरोले घर पुरिँदा बेपत्ता भएका 6 जना मध्ये 4 जनाको शव भेटिएको हो। स्थिति एकदम भयावह छ। देशभरि पहिरो गइरहेको छ, बाढी आइरहेको छ। सरकार आफ्नो दुनु सोझ्याउनमा सीमित छ अनि कसरी हुन्छ सत्ता टिकाउनमा केपी ओलीको सरकार लागि परेको छ। भाँड भैलो मचिएको छ राजनीतिमा, तर देशमा जनताले दुःख पाइरहेका छन्। यतिको दुःख यस्तो अप्ठ्यारो परिस्थितिमा जनताले पाइरहँदा सरकारले आफ्नो दायित्व पुरा गर्नेतर्फ कहीँ पनि ध्यान दिएको देखिँदैन। लाग्छ कि देशमा सरकारै छैन। म्याग्दीमा बाढी र पहिरोको कारणले गर्दा स्थिति भयावह बनेको छ। मराङको भिरालो पाखामा 25-30 घर झुरुप्प रहेको बस्ती राम्चे थियो। पहिरोले नराम्ररी थलिएको त्यो बस्तीलाई अहिले शोकसँगै भोक र रोगले पनि गाँच्न थालेको छ। चिसो भुइँमा सुत्केरीहरू बस्न बाध्य भएका छन्। ससाना शिशुहरू चिसो भुइँमै सुत्छन्। यो तनावपूर्ण माहौलमा नेपाली जनताले जीवन बिताइरहनु पर्दा सरकारले सहयोग केही पनि गरिरहेको छैन। अलि फरक प्रसङ्गलाई तपाईँ माझमा राख्न मन लाग्यो। फरक प्रसङ्ग छ सुनको भाउको बारेमा। अनि सुनको भाउ बढेको बढै छ श्रोता। प्रति तोला 98,500 पुग्यो। यदि तपाईँसँग सुन पहिले किन्नु भएको थियो भने ढुक्क हुनुहोस्, बडा राम्रो भाउ पाउनुभयो। र कोही विवाह गर्न आँट्दै हुनुहुन्छ अनि सुनै चाहिन्छ भन्ने लाग्छ भने अब चाहिँ अलि समय बिहे नगरेकै राम्रो हो कि निकै धेरै भइसकेको छ। नेपाली बजारमा सुनको भाउ बुधबार पनि बढेको छ श्रोता। बुधबार छापावाल सुनको भाउ प्रति तोला 98,500 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। र विवाह गर्दाखेरि यदि सुन लानै पर्छ भने अलि समयसम्म विवाह नै रोक्नु राम्रो जस्तो स्थिति देखिएको छ। 1 लाख रुपियाँ लगभग पुगेको भन्नुपर्छ 98,500 भनेपछि। नेपाली बजारमा सुनको भाउ यो इतिहासदेखि अहिलेसम्ममा सबैभन्दा महँगो भएको। मङ्गलबार छापावाला सुन प्रति तोला 98,200 थियो। आज 300 फेरि बढ्यो। चाँदीको भाउ भने घटिरहेको छ। बुधबार चाँदीको भाउ प्रति तोला 1,225 रुपियाँ कायम भएको छ। मङ्गलबारको तुलनामा यो भाउ प्रति तोला 20 रुपियाँले घटेको हो। नेपाली बजारमा यदि सुनको स्थितिलाई हेर्नुहुन्छ भने मैले यसो क्यालकुलेसन गरेर हेरेको थिएँ, हिसाब गरेर हेरेको थिएँ। 1 वर्षभित्रमा करिब 33,300 रुपियाँभन्दा बढीले बढेको रहेछ सुनको भाउ। गत वर्षको साउन 12 गते नेपाली बजारमा छापावाला सुनको मूल्य प्रति तोला 65,000 अनि तेजाबी सुन प्रति तोला 64,700 रुपियाँ थियो। अघिल्लो वर्षको साउन 12 मा 65,000 भएको सुनको मूल्य अहिले आएर 98,500 पुगेको छ श्रोता। त्यसैले गर्दा सुन किन्नेतिर अब ध्यान नदिउँ र यदि व्यापारिक हिसाबमा बढ्नुहुन्छ भने सुन किन्ने यो बेला भने पक्कै होइन। यो बिचमा एउटा रोचक प्रसङ्ग रहेको छ। यो प्रसङ्ग हो नेपाली खेलाडीको, खेलकुदको प्रसङ्ग हो। नेपाली खेलाडी सन्दीप लामिछाने चार्टर विमानबाट क्यारेबियन जाने भएका छन्। नेपाली लेग स्पिनर सन्दीप लामिछाने क्यारेबियन प्रिमियर लिग CPL खेल्नका लागि वेस्ट इन्डिज जाने निश्चित भएको छ। अन्तर्राष्ट्रिय हवाई उडान रद्द रहेको स्थितिमा सन्दीपले यो प्रतियोगिता खेल्ने अनिश्चित भएको थियो, तर नेपाल सरकारले सहजीकरण गरेपछि उनी त्यहाँ खेल्न जाने निश्चित भएको हो। सन्दीपको नेपाल स्थित व्यवस्थापक रमन शिवाकोटीले ट्विटबाट त्यसको पुष्टि गरेका छन्। उनले सन्दीप जुलाई 30 मा त्यसतर्फ जाने बताइएका छन्। यसका लागि चार्टर गरिएको कोरियाली विमानको प्रयोग हुनेछ। शिवाकोटीका अनुसार अगस्त 1 सम्ममा उनी क्यारेबियन पुगिसक्नेछन्। सन्दीपले जमैका तलावाजबाट खेल्न $90,000 मा अनुबन्ध गरेका थिए। क्यारेबियन जानका लागि सन्दीपले लामो समयदेखि त्यसको व्यवस्था गर्ने प्रयास गरिरहेका थिए। अहिले आएर सन्दीप लामिछानेले यो काम सम्भव पार्न सहयोग गर्ने सबैलाई, विशेष गरी नेपाल सरकारलाई धेरै धन्यवाद दिएका छन्। सरकारले कम्तीमा यति एउटा राम्रो काम गरेको छ कि खेलकुदको क्षेत्रका नेपाली हस्ती सन्दीप लामिछानेलाई यतिको मौका मिलाइदिएको छ। देशभरिको आजको विशेष खबरहरूमा पर्सामा थप 34 जनामा कोरोना देखिएको छ, जसमा 6 जना कैदीहरू पनि समावेश छन्। नेकपामा धाँजा फाटेको छ। चिरा हुन मात्र बाँकी रहेको छ। नेकपा भित्रभित्रै फेरि पनि पार्टीलाई एकजुट बनाउन भनेर
केही नेताहरू लागिरहेका छन्। सत्ताका लागि अहिले गठबन्धन बनाउने, एक आपसमा भेट्ने, व्यक्तिगत रूपमा भेट्ने अनि कसरी हुन्छ आफ्नो सत्ता बचाउने भन्ने प्रयासमा प्रधानमन्त्री केपी ओली एकोरो लागिरहेको अवस्था हो। कैलालीमा भजनी र जोशीपुरका बस्तीमा बाढी पसेको छ। 100 भन्दा बढी घरहरू प्रभावित भएका छन्। समग्रमा देशभरि तनावको स्थिति छ। एकातिर कोरोनाको भयावह छ, कोरोनाको डरलाग्दो स्थिति छ, अस्तव्यस्त बनेको छ समाज। कोरोना सङ्क्रमण समुदायमै फैलिसकेका केही प्रमाणहरू देखिन थालिसकेका छन्। यस्तो बेलामा एकजुट भएर यी विभिन्न प्रकोपहरूसँग लड्नका लागि सरकार तयार हुनुपर्ने बेलामा बाढी र पहिरोले मानिसहरूलाई मारिरहेको छ। सडकहरू अवरुद्ध बनेका छन्। जतासुकै अस्तव्यस्त ध्वस्त भएको बेलामा सरकारको भने ध्यान कुर्सी बचाउनमा मात्र सीमित छ। त्यसैले गर्दा पनि सुरक्षित रहनुहोला, बाढी पहिरोबाट पनि बच्नुहोला अनि कोरोनाबाट पनि सचेत र सावधान हुनुहोला। अनावश्यक रूपमा बाहिर ननिस्किदिनुहोला। सबैलाई यही अनुरोध गर्न चाहन्छु। कार्यक्रममा अब हामी यहाँहरूलाई एउटा सुन्दर कवितातर्फ लिएर जान चाहन्छौँ। आउनुहोस् एउटा रचनातिर बढौँ अनि त्यसपछि अन्य विभिन्न सेगमेन्टतिर हामी बढ्नेछौँ। अनि हामी राख्दैछौँ शहीदको आत्मा नामको शीर्षकको एउटा कवितालाई, जुन कविता लेख्नु भएको छ बेलायतमा बसेर नर्सिङ सेवामा आबद्ध एकजना नेपाली चेलीको कविता। जानु काममाङ लिम्बू हुनुहुन्छ उहाँ, र उहाँले लेख्नु भएको कवितालाई तपाईँमा आज हामी राख्दैछौँ। यो कवितालाई वाचन गरेर सहयोग गरिदिनु भएको छ सहकर्मी पिनाकी कोइरालाले। अनि जानु काममाङ लिम्बूको रचनालाई तपाईँ माझमा हामी पुर्याउँदैछौँ कार्यक्रम कोरोना विशेषको माध्यमबाट। असाध्यै सुन्दर कविता छ शहीदको आत्मा। ताप्लेजुङमा जन्म भई वर्तमानमा बेलायत लन्डनमा नर्सिङ सेवामा आबद्ध एकजना स्रष्टा जानु काममाङ लिम्बू शहीदको आत्मा शीर्षकको कविता यसरी लेख्नुहुन्छ। बुझेर हो कि नबुझेर हो ताली बजाइरहेका छन् एक हुल मान्छेहरू सिंहदरबारको पश्चिम गेट अगाडि। सिंहदरबारभित्र सुन्दर र विशाल चौर छ। त्यही भव्य चौरको बिचमा पानीका आकर्षक फोहराहरू स्वर्गका परीहरू झैँ नृत्य मग्न छन्। मेलम्चीको चिसो पानी पिउन हिमालदेखि ओर्लेका छन् एक हुल छायाहरू र पानीभित्र नाचिरहेका छन् ती हिमाली छायाहरूलाई बल्छीले माछा ताने झैँ क्यामेराको थुतुनु तन्काई टिपिरहेका छन् असङ्ख्य पर्यटकहरू। स्वच्छ र हराभरा काठमाडौँ उपत्यका, सिनित र चिल्ला धुलो रहित सडकहरू, खुलेको विशाल आकाश, आकाशमा कावा खाइरहेका चराहरू सडकमा उभिरहेका छन्। शहीद गेट र गेटमाथि उभिएर ठुल्ठुलो स्वरमा जय नेपाल नारा लगाइरहेका छन् अमर शहीदहरू। आहा, धुवाँ धुलो रहित काठमाडौँ, प्रदूषण रहित शीतल बतासको लय पछ्याउँदै लहराइरहेको सुन्दर रानी पोखरीमाथि पखेटा जुदाउँदै जलनृत्य गरिरहेका राजहाँसका जोडीहरू पोखरी वरिपरि फन्को मार्दै पालाम गाइरहेछन् लिम्बुवानी मेन्छ्या थाङ्नेमहरू। सम्झिन्छु म प्रकृतिको अनुपम सुन्दरताले युक्त नेपाल जस्तो वैभवशाली देश अन्त कहाँ होला यो संसारमा? कहाँ होला झरनाहरू नाचिरहने देश? कहाँ होला चराहरू गीत गाइरहने देश? कहाँ होला स्वतन्त्रताको गीत गाउँदै डाँडा पाखामा उफ्री हिँड्न पाइने देश? मानव अधिकार, महिला अधिकार, शान्ति सुरक्षाले परिपूर्ण देश। शहीद गेटमाथि उभिएको मान्छे खुल्ला मञ्चमा उभिएर भाषण गर्ने नेता जस्तै बरबराइरहन्छ। ए बलात्कारपछि हत्या बन्द गर, बलात्कारीलाई फाँसी दे, भ्रष्टाचारीलाई कारबाही गर, चेलीबेटी बेचबिखन बन्द गर, युवाहरूलाई स्वदेशमै रोजगार दे, सीमा मिचा छिमेकीबाट सीमाको रक्षा गर, जातीय विभेद अन्त्य गर। उसका हजार आक्रोशहरूले लखेटिरहे मलाई, तथापि मैले सकिन सोध्न को हो। सायद ऊ थियो एक अमर शहीद जसले तमाम मानव अधिकार, सामाजिक न्याय र स्वतन्त्रताका लागि यस्तै सुन्दर देश निर्माणका खातिर बलिदानी दिएको थियो आफूलाई। नवनिर्मित धरहराको शिखरबाट निहाल्दै काठमाडौँ उपत्यकाका सुन्दर दृश्यहरू मनन गरिरहेछु म। आहा, हेर्दा हेर्दै हाम्रो देश स्विजरल्यान्ड भइसक्यो।
बलात्कारी, भ्रष्टाचारी, देशद्रोही सबै चढिरहे फाँसीको तख्तामा। सर्वत्र छाइरहेको छ शान्ति र स्वतन्त्रता, गुन्जिरहेको छ केवल शान्तिको धुन। अफसोस किन भड्किएको छ अझै शहीदको आत्मा, अफसोस किन भड्किरहेको छ अझै शहीदको आत्मा। धन्यवाद छ जानु काम माङ लिम्बूजीलाई। उहाँले यति सुन्दर कविता हामीलाई लेखेर प्रेषित गरिदिनु भएको छ। अझ हामी उहाँका यस्ता विशिष्ट कविताको आशा राख्छौँ कार्यक्रम कोरोना विशेषमा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम कोरोना विशेष। हाम्रा सहयोगी संस्थाहरू शिवम हाउसिङ टाली, मेगा कम्प्लेक्स, बेर्तामोड, झापा, अञ्जली ओभरसिज, बेर्तामोड, झापा, पुनटुङ्गा बेर्ता सिटी हस्पिटल, बेर्तामोड, सुनमाई झरना प्रशोधित पिउने पानी, बुद्ध शान्ति साथ, झापा। आदरणीय श्रोता, यहाँ सुन्दै हुनुहुन्छ कार्यक्रम कोरोना विशेष कञ्चनजङ्घा एफएम अनि सरगम एफएमबाट। कार्यक्रम कोरोना विशेषमा अब पालो भएको छ एउटा कुराकानीको क्रमलाई अगाडि बढाउने। बारादशी गाउँपालिकामा 2 व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भएको छ पछिल्लो समयमा। ती 2 व्यक्तिमा एकजना नेकपाको नेता अनि एकजना औषधि व्यवसायी रहेका छन् र उनीहरूलाई कोरोना संक्रमण देखिनु सँगसँगै समुदायमा धेरै व्यक्तिहरू सम्पर्कमा उनीहरूसँग आएको र समुदाय स्तरमा फैलिएको सम्मको एउटा डर पैदा भएको छ। हामीले यो बारेमा बुझ्न बारादशी गाउँपालिकाको अवस्था के छ, संक्रमितहरू कहाँ छन्, कस्तो अवस्थामा छन् र कन्ट्याक्ट ट्रेसिङको अवस्था के छ भन्ने बारेमा बुझ्न कुराकानी गर्ने प्रयास गरेका छौँ। सहकर्मी भीमा शिवाकोटीले बारादशी गाउँपालिकाकी उपाध्यक्ष रत्ना राजवंशीसँग गरेको कुराकानी अबको क्रममा। म्याडम, यहाँलाई कार्यक्रम हार्दिक स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? के गरिदिनुहुन्छ हिजो आज? आजकल अब त्यही त हाम्रो बारादशीमा त अब बारादशी गाउँपालिकामा 26 जनाको पोजिटिभ स्वाब लिँदाखेरि अब 3 जनाको इन्डियाबाट आएकालाई पोजिटिभ देखियो, पठायो। फेरि अस्ति भर्खर 2 जनालाई पोजिटिभ देखेपछि अहिले बारादशीको चाहिँ अब 1, 2, 3 साबितको राजगढलाई बन्द गरेको अवस्था। सुन्नु न, अहिले अलिकति मैले तनावमुक्तै भएर चाहिँ कार्यक्रमहरू कता के गर्ने भनेर अन्यलमै रहेका छौँ। अहिले समग्र बारादशीको कोरोनाको अवस्था चाहिँ के हो, कस्तो छ? बारादशीमा अहिले कोरोनाको अवस्था अस्ति 26 जनाको 8 गते हामी स्वाब परीक्षण गर्यौँ क्वारेन्टाइनमा रहेकाहरूलाई। हजुर। इन्डियाबाट आउने 3 जनालाई देखा परेर उहाँहरूलाई हामी गुडगाउँ पठायौँ। हजुर। त्यस पछाडि स्थानीय अस्ति भर्खरै मात्रै 1 दिन अगाडि स्थानीय 2 जनालाई देखा परेपछि अहिले बारादशीको अवस्था तनावमुक्त नै छ भन्नुपर्छ। अब साबितको राजगढलाई चाहिँ हामीले अहिले सिल गरेका छौँ। हजुर। र 2 जनालाई चाहिँ हामीले धरानको विद्युत प्रतिष्ठानमा पठाइदिएका छौँ। अहिले समुदायमा पनि फैलिएको अवस्था हो? हजुर हजुर, समुदाय चाहिँ अहिले स्थानीय 2 जनालाई देखा पर्यो। हजुर। उहाँहरूको अवस्था के छ त अहिलेको तत्कालको? उहाँहरूको अवस्था अहिले होइन, उहाँहरूको अवस्था एकदम ठिक छ, कन्ट्याक्ट भइरहेको छ। हजुर। आज पनि हाम्रो 3 नम्बरका वार्डाध्यक्षज्यू र त्यहाँका 1 नम्बरका वार्डाध्यक्षज्यूहरू चाहिँ बुझ्न भनेर उहाँहरू फेरि धरान पनि जानुभएको भन्ने खबर आयो। अहिले अवस्था ठिकै छ, उहाँलाई धरान हस्पिटलमै राखेको छ अहिले, क्वारेन्टाइन हस्पिटल। आइसोलेसनमा कि क्वारेन्टाइनमा? उहाँहरूमा सिम्पटम पनि देखिया थियो? सिम्पटम त्यस्तो केही देखेन। सब परीक्षण गर्दाखेरि रिपोर्ट चाहिँ पोजिटिभ आयो। स्वाब परीक्षण कसरी गरियो त? के आधारमा गरियो उहाँहरूलाई? उहाँहरूको सिम्पटम पनि देखिएन होइन, के भएर चाहिँ उहाँहरूको स्वाब परीक्षण गरियो? केमा आशंका भयो र? आशंका त अब ठ्याक्कै आशंका चाहिँ गर्न सकिन। अब जो एकजना व्यक्तिलाई देखा पर्यो उहाँ पशुपति स्कुलको व्यवस्थापन सञ्चालक समितिको व्यवस्थापनको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ चाहिँ सुन्नमा हल्का मिटिङमा जानुभएको थियो। माथि चाहिँ क्वारेन्टाइन राखेको माथिल्लो तल्लामा चाहिँ मिटिङ बस्ने भएर अब फलामबाट पनि सर्दो रहेछ भन्ने एक किसिमको शङ्काले चाहिँ हजुर त्यस्तो चाहिँ देखा पर्यो। नभए खासै त्यस्तो चाहिँ अब घुलमिल अथवा यताउति हिँडुल गर्नु नभएको, तर समाजमा अब प्रतिष्ठित व्यक्ति भएकोले समाजमा त अब 26 जना, तर त्यही दिन पनि अब सम्बन्धित उहाँको साथीहरूलाई पनि परीक्षण गर्यो, केही देखिएन। तर अब एकजना चाहिँ अब स्वास्थ्य शाखाको मान्छे, हाम्रो डक्टरी लाइनको मान्छे हुनुहुन्छ, क्लिनिक खोलेर बस्नु भएको छ, उहाँलाई पनि एकजना देखा पर्यो। अब उहाँलाई त शङ्काजनक अब प्राय बिरामी चेक जाँच गर्न आउने अब लक्षण चाहिँ हुनसक्छ कि नभए त खासै अरू चाहिँ
खासै अरू लक्षण चाहिँ त्यस्तो सिम्टमहरू केही देखा परेन। बारादशी गाउँपालिकाका आम नागरिकहरू मानिसहरू चाहिँ कतिको त्रसित छन्, कोरोना देखियो भनेर कतिको आतंकित भएको छन्? आतंकित त यसो स्थानीयवासीलाई नै अब पोजिटिभको कुरा आएपछि अलिकति आतंकित हुनु स्वाभाविकै हो। हजुर। तथापि अब सामाजिक दूरी कायम पहिलादेखि चाहिँ अब बिचमा चाहिँ अलिकति खुल्लापन हुँदाखेरि अलिकति उहाँहरू नजिकैको होइन सामाजिक दूरी कायम गर्न छोडेको। अहिले फेरि पुनः अवस्थामा मान्छेहरू अहिले आफै पनि एक किसिमको सचेत, हामी सचेत हुनुपर्छ, अलिकति सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने मनसायसम्म चाहिँ पुग्नु भएको छ। त्रासित हुनुभन्दा पनि बेसी सचेत चाहिँ भएका छन्। लकडाउन खुलिसकेको अवस्था छ, समुदायमा फेरि पनि कोरोनाको संक्रमण बढिरहेको छ नेपालभरि नै होइन। अब यो अवस्थामा बारादशी गाउँपालिकाले अब आगामी योजना कसरी बनाउँछ, कस्तो बनाउँछ र कसरी अघि बढ्छ होला? अब यो अहिले विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19 अब नेपालमा पनि अहिले बढ्दो अवस्थामा, तथापि पनि बारादशीमा पुनः फेरि लकडाउन खोलिसकेको अवस्था रहे पनि बारादशीमा 2 जना स्थानीयलाई देखिनु पर्दा देखिसकेको अवस्था रहेको छ। अब उहाँहरूको सिम्टम केही नरहेको तथापि रिपोर्ट चेक गर्दाखेरि रिपोर्ट पोजिटिभ आएको अवस्था रहेकोले बारादशीमा चाहिँ होइन हरेक स्थानीय निकायले चाहिँ सचेत हुनु जरुरी रहेको छ। त्यसमा पनि हामी बारादशी अझै सचेत रहनुपर्ने, किनभने स्थानीय 2 जनालाई भेटिसकेपछि स्वास्थ्यलाई नै फोकस गरेर जानुपर्ने छ र हामीले क्वारेन्टाइनको पनि व्यवस्था लाई जोड दिएर गएको छौँ र त्यसमा बारादशीका आम नागरिकहरूलाई चाहिँ अझै सचेत रहनु र आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु र सबभन्दा सुरुमा त सामाजिक दूरी जुन कायम गरेको अवस्था थियो त्यही दूरीलाई कायम राख्ने र अब आगामी रणनीति चाहिँ आगामी योजना विशेष गरी कोरोनालाई नै लिएर हामीले अलिकति अगाडि बढ्ने अवसर चाहिँ गरिरहेको अवस्था छ। जो 2 जना स्थानीयमा तत्काल देखियो कोरोना होइन, उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको पहिचान कसरी गर्दै हुनुहुन्छ, वर्गीकरण कसरी गर्दै हुनुहुन्छ? उहाँहरूलाई अस्ति रिपोर्ट देखिए लगत्तै हामी त्यो दिन चाहिँ हामी इमर्जेन्सी कोरोना समिति इमर्जेन्सी मिटिङ गर्थ्यौँ। त्यस पछाडि हामी बारादशीको राजगढ गाविसलाई जस्तो 1, 2, 3 वडा कार्यालय पर्छ, हामीले 3 वडा कार्यालय साझेको राजगढ गाविसलाई हामीले सिल गर्ने निर्णय गऱ्यौँ, सिल गऱ्यौँ हामीले अहिले। र त्यसको चाहिँ हामीले हिजो बिहानैदेखि लगभग उहाँहरूको कन्ट्याक्ट प्लेसमा रहने जो मतलब उहाँहरूको घर परिवार जो अब उहाँहरूसँग अलिकति नजिकको अवस्था रहेको थियो उहाँहरूको खोजी गर्दै हामीले हिजो मात्रै 41 जनाको स्वाब परीक्षण गऱ्यौँ र हामीले रिपोर्ट पठाइसकेका छौँ। अहिले अब रिपोर्ट चेक हुँदै ल्याबमा पठाइसकेका छौँ हामीले। तत्काल चाहिँ हामीले हिजो 41 जनाको पठाइसकेर अहिले ती रिपोर्ट आउन बाँकी छ र हामी अहिले त्यो अवस्था चाहिँ स्टिल गरेकै अवस्था छ। सामाजिक दूरी कायमको सबै होम क्वारेन्टाइनमा बसिरहेको अवस्था चाहिँ छ। जो कोरोना देखिएका व्यक्तिहरू स्थानीयवासीहरू हुन्छ उहाँहरूको घर परिवारलाई कसरी राखिया छ? उहाँहरूको घर परिवार पनि हामीले रिपोर्ट लिएर परीक्षणमा पठाएका छौँ। अहिले उहाँहरूको अवस्था पनि ठिकै छ, स्वास्थ्य तरिकै छ र घरमा अहिले उहाँहरूलाई घरमै बस्ने हामी सुझाव दिएका छौँ र घरमा सम्बन्धित व्यक्तिहरू जनप्रतिनिधिहरू कोही गएर कुरा बुझिरहेको अवस्था, स्वास्थ्य कर्मीहरू गएर बुझिरहेको अवस्था। अहिले घरमा चाहिँ लगभग उहाँहरूलाई हौसला दिने, मनोबल बढाउने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। तपाईँ बारादशी गाउँपालिकाको उपप्रमुख हुनुहुन्छ, यो नाताले बारादशी गाउँपालिकाका सम्पूर्ण स्थानीयवासी सँगसँगै बारादशी गाउँपालिकाका 2 जना स्थानीयवासीमा कोरोना देखिसकेपछि उहाँहरू अन्य पालिकामा पनि पुग्नु भएको छ होला होइन, अन्य धेरै मान्छेहरूसँग सम्पर्कमा रहनु भएको छ होला। सम्पूर्ण नागरिकहरू जो आजको यो कार्यक्रम कोरोना विशेष कार्यक्रम सुनेर बसिरहनुभएका तपाईँका बारादशी गाउँपालिकाका स्थानीयवासी, स्थानीय नागरिक लगायत सम्पूर्ण श्रोताहरूलाई के सन्देश दिनुहुन्छ? सबै गाउँपालिका नगरपालिकाका महानुभावहरूलाई र बारादशी गाउँपालिकामा अझै हाम्रा जो व्यक्तिहरूमा स्थानीयमा देखा परेका छन् उहाँसँग सम्बन्धित जो उहाँसँग निकै नजिकेर भर्खरै मात्रै रहनु भएको छ, सबभन्दा पहिला त उहाँहरूलाई चाहिँ हामीले सम्पर्कमा आइदिनु होला, स्वाब परीक्षण गर्नको लागि तपाईँले सहयोग गरिदिनु होला भन्ने सन्देश दिन चाहन्छु। जो स्थानीय व्यक्तिलाई ल्याएको छ उहाँहरूको घर परिवारलाई हौसला कायम राख्नु र सम्बन्धित व्यक्तिहरूले पनि नआत्तिकन धेरै पनि लगभग धेरैभन्दा धेरै सुधार भएर घर फर्किने अवस्था र उहाँहरूको अहिले
सिम्टम नदेखेको अवस्था, कुनै पनि सिम्टम नरहेको अवस्थाले आत्तिहाल्नु हुँदैन भनेर भन्न चाहन्छु। र विशेष गरी त वारदसी गाउँपालिकाका सम्पूर्ण आम नागरिकहरूमा चाहिँ सामाजिक दूरी कायम राखौँ, अझै सामाजिक दूरी कायम राखौँ, आफू स्वास्थ्यलाई ध्यान गरौँ र सम्बन्धित व्यक्तिहरू जो पनि कोही छुट्टी भएको छ उहाँहरूसँग सम्पर्कमा आउनु भएको छ, सम्पर्कमा आएर स्वाब लिनको लागि तपाईँहरूले सहयोग गरिदिनु भन्न चाहन्छु। र अझै पनि सम्पूर्ण वारदसी गाउँपालिकाका मात्र होइन, सम्पूर्ण गाउँपालिका नगरपालिकाका सब जनमानसहरूमा भन्न चाहन्छु कि हामीले सामाजिक दूरी काम गरौँ। अझै पनि कोरोनाको महामारी फैलिरहेको अवस्था र हाम्रो गाउँपालिकामा स्थानीय 2 जनालाई लागेपछि फेरि पनि यो नहोला भन्न सकिँदैन। तथापि हामीले सामाजिक दूरी कायम राखेर हामीले होम क्वारेन्टाइनमा र बाहिर जानुपर्ने अवस्था रह्यो भने जानुपर्ने अवस्था रहेपछि हामीले सम्बन्धित घर परिवारको एकजना सदस्य गएर सरसामान ल्याउनु, विभिन्न विषयहरूलाई जोड दिएर आफ्नो स्वास्थ्यलाई ख्याल गरेर सामाजिक दूरी कायमलाई नै जोड दिउँ र मास्क लगाउने बानी गरौँ, सेनिटाइजरहरूको प्रयोग गरौँ र सबभन्दा विशेष चाहिँ स्वास्थ्यमा ख्याल गरौँ भन्ने चाहिँ सन्देश दिन चाहन्छु। हस् उपप्रमुखज्यू, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, जानकारी दिनुभयो यसको लागि। हस्, धन्यवाद तपाईँहरूको सम्पूर्ण टिमलाई सहित। हस्। तपाईँ सुन्दै हुनुहुन्छ पूर्वी नेपालको कञ्चन आवाज कञ्चनजङ्घा FM 92.6 मेगाहर्जमा अनि त्यसै गरी झापाको पहिलो सामुदायिक रेडियो रेडियो सरगम 88.8 मेगाहर्जमा कार्यक्रम कोरोना विशेषलाई साथ दिइरहेको छु म दिपेन्द्र पौड्यालले। अनि कार्यक्रममा अब पालो भएको छ केस स्टडीको। अहिले हामी अलिक फरक किसिमका केस स्टडीहरू तपाईँमाझ राख्दैछौँ। कार्यक्रमको 101औं अङ्कमा पनि हामीले 4वटा त्यस्ता घटनाहरू राख्यौँ जुन कुनै पनि देशका राष्ट्र प्रमुखहरूको बिचमा भएको थियो। त्यस्ता घटनाहरू जुन रमाइला थिए, जुन हास्यास्पद थिए, बच्चाका जस्ता हरकतहरू राष्ट्र प्रमुखले गरेपछि घटेका घटनाहरू थिए। कुरा साधारण हुन्, तर तिनै साधारण कुराहरू कहिलेकाहीँ यति गम्भीर बन्छ र कूटनीतिक रूपमा पनि त्यसले यति धेरै ठुलो तहल्का मचाउँछ कि त्यो देशको त्यो राष्ट्र प्रमुखकै आफ्नो पदको अस्तित्वमाथिको सङ्कट पनि पैदा भएको छ। यस्ता मजेदार घटनाहरू प्राय लुकिरहेका हुन्छन्, धेरैले सुन्न पाउनु भएको हुँदैन। त्यसैले कार्यक्रमको 2टा अङ्क चाहिँ हामी यस्ता घटनाहरू राखौँ भनेर हिजोबाट हामीले सुरु गरेका छौँ। अन्यथा हामी केस स्टडीमा एउटा कुनै घटनालाई लामो स्टडी गर्ने गर्थ्यौँ र तपाईँमाझ पुर्याउने गर्थ्यौँ। त्यो किसिमको केस स्टडी लिएर हामी छिटै आउने नै छौँ। तर आउनुहोस्, आज पनि हामी केही 4वटा त्यस्ता प्रसङ्गहरूलाई कोट्याउने छौँ जुन प्रसङ्गहरूमा ती बच्चाका जस्ता हरकत गरेका राष्ट्र प्रमुखहरूले के कस्ता घटनाहरू निम्ति आए त्यसको बारेमा मजाले सुनौँ। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा र फ्रान्सका पूर्व राष्ट्रपति निकोलस बीचको वार्ताको एउटा बडा मजेदारको प्रसङ्ग छ। यो हाँसउठ्दो पनि छ। भयो के कि फ्रान्समा G20 को सम्मेलन चल्दै थियो 2011 मा। यो घटना 2011 को हो र सन् 2011 मा फ्रान्समा G20 को सम्मेलन चलिरहँदा बीचबीचमा एउटा नेताले बोलिसकेपछि अर्को नेता आएर बोल्नुभन्दा अगाडि एकछिनलाई ब्रेक हुन्थ्यो। त्यो ब्रेकको समयमा बाराक ओबामा जो अमेरिकाका राष्ट्रपति हुन् अनि फ्रान्सका राष्ट्रपति निकोलस सर्कोजी, यी 2 जना नजिकै रहेका थिए। यिनीहरू कुर्सी तान्थे अनि छेउमा आउँथे र खुसुर फुसुर गर्थे। उनीहरूको आफ्नो गोप्य वार्ता हुन्थ्यो। एकपटक के भयो भने ब्रेकमा यी 2 जना नेताहरूले गफ गर्न थाले। निकोलस सर्कोजीले भने कि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको प्रसङ्गलाई निकालेर यो नेतन्याहु बडा झुटो मान्छे छ, म त बिल्कुलै यसलाई झेल्नै सक्दिनँ। अनि सानो आवाजमा बाराक ओबामाले पनि भने झन् मेरो सोच्नुहोस् न कति गाह्रो छ, मेरो त झन् तपाईँसँग भन्दा बढी उसँग सम्पर्क हुन्छ, मेरो हालत कस्तो भएको होला। सर्कोजी र ओबामाले गफ गर्दा बिर्सिए कि उनीहरूको ब्लेजरमा अथवा कोटमा भएको माइक्रोफोनमा सबै कुरा रेकर्ड भइरहेको छ। G20 मा रहेका फ्रेन्च पत्रकारहरूको हेडफोनमा यो सबै कुरा आइरहेको थियो। उनीहरूले मजाले यो कुराहरू सुने। त्यसपछि भोलिपल्ट छापिदिए। फ्रान्सका सबै अखबारहरूले यो खबरलाई छापिदिए र ओबामा र नेतन्याहु बीचमा पहिलेदेखि नै थोरै थोरै टेन्सन चलिरहेको थियो। यो घटनापछि त अमेरिका र इजरायल बीचमा एक किसिमको द्वन्द्वै भयो।
कोल्ड वारै जस्तो भयो। निकै समय लाग्यो यसलाई मिलाउन। त्यति राम्रो कहिले पनि भएन ओबामा र नेतन्याहु बीचमा। तर जब ओबामाले आफ्नो कार्यकाल पुरा गरे अनि त्यसपछि मात्रै नेतन्याहुको अमेरिकासँगको सम्बन्ध अझ प्रगाढ र राम्रो हुँदै गयो। अहिले बडा मजेदार छ। भनिन्छ नेतन्याहु पनि गफाडी हुन्, झुटा हुन्, अनि डोनाल्ड ट्रम्पको त कुरै छोडिदिउँ, अमेरिकाका राष्ट्र प्रमुख पनि त्यस्तै छन्। त्यसैले गर्दा यी दुई बीचको वार्ता बडा रमाइलो हुन्छ, खुब कुरो मिल्छ यिनीहरू बीचमा। अब एउटा कहानी म तपाईँलाई सुनाउँछु युक्रेनको। युक्रेनको संसदलाई लडाईँको अखडा अथवा झगडाको बस्ती भनिन्छ। संसारमा सबैभन्दा बढी झगडा हुने संसद युक्रेनको संसद हो। त्यहाँ मुड्की उज्याउने, टेबल कुर्सी भाँच्ने, एकअर्कालाई आरोप लाउने, कहिलेकाहीँ बक्सिङ हिर्काएर अर्कोको नाक फुटाइदिने साधारण कल्चर हो। त्यो भइरहन्छ। सन् 2015मा युक्रेनमा संसद सत्र चल्दै थियो। प्रधानमन्त्रीले आफ्नो सिटबाट उठेर जवाब दिँदै थिए कुनै प्रश्नको। उनको जवाबमा विपक्षी सांसद ओलेग बर्नालाई यति धेरै रिस उठ्यो कि ओलेगले छेउमा बसेको उनको छेउमा एउटा सांसद थिए। ती सांसदको जन्मदिन थियो त्यो दिन र उनलाई गुलाबको फुल र गमला गिफ्टमा कसैले दिएको थियो। ओलेगले त्यो पक्रिए र प्रधानमन्त्रीतिर गए। प्रधानमन्त्रीले पनि सोचे मेरो एन्सर पुरा मन परेर मलाई गिफ्ट दिन विपक्षी दलको नेता आउँदैछन्। प्रधानमन्त्रीले खुसी खुसी हात बढाए अनि गुलाफलाई समाते। तर ओलेगले पहिला गुलाफ समाउन दिए अनि त्यसपछि प्रधानमन्त्रीलाई मुक्का हानेर ठेले, लडाइदिए र दुई खुट्टा बीचको ठाउँमा र पुरुषको संवेदनशील अङ्गमा प्रधानमन्त्रीलाई समातेर उचालेर उनी बाहिर फ्याँकिदिन खोज्दै थिए। उनको चाहना थियो कि प्रधानमन्त्रीलाई संसद भवनको बाहिर फ्याँकिदिने। तर प्रधानमन्त्री समर्थकहरू तुरुन्तै आए अनि सांसदहरूले छुट्याए। त्यसपछि दुई गुटमा कार्टुन क्यारेक्टर जस्तो हानाहान भयो, बक्सिङ हानाहान भयो, ठेलाठेल भयो, कुर्सी हानाहान भयो र भनिन्छ अहिलेसम्मको सबैभन्दा घिनलाग्दो संसदको दृश्य युक्रेनको 2015को त्यो दिनको दृश्य थियो। भनेपछि नेपालमा अनि भारतमा कहिलेकाहीँ कुर्सी फुटाएका कुराहरू हामी सुन्छौँ, तर यस्तो कुरो हाम्रो देशमा मात्र होइन अन्यत्र पनि हुँदो रहेछ। श्रोता, यो बडा मजेदार लाग्यो यो घटना, त्यसैले आजको केस स्टडीमा हामीले यहाँ माझ राख्यौँ। आउनुहोस् अब अर्को प्रसङ्गतिर यहाँहरूलाई लिएर जान चाहन्छु। म अमेरिकातिर यहाँहरूलाई लिएर जान चाहन्छु। अमेरिकामा 2013देखि 17सम्मका लागि विदेश मन्त्री थिए जोन फोक्स क्यारी। यिनको एउटा बडा गजबको रुचि थियो श्रोता। यिनलाई डोनट बडा मन पर्थ्यो। डोनट तपाईँलाई थाहा होला, डोनट मलाई पनि बडा मनपर्छ। त्यसमा नि हाम्रो भीमाजीको कञ्चन पाउरोटीको डोनट हामी खुब खान्छौँ। यिनलाई डोनटमा यति गजबको रुचि थियो कि यिनी प्राय खाना खाँदैनथे, डोनट नै खान्थे। त्यो डोनट पनि यिनलाई विशेष प्रकारको एउटा मात्रै मन पर्थ्यो। त्यो थियो अमेरिकन कम्पनी डङ्की भन्ने कम्पनीको डोनट्स। क्यारीलाई डोनट मन पर्ने, त्यो पनि यो डङ्की डोनट्स मात्रै। र यो प्रकारको डोनट संसारभर प्राय फ्रेन्चाइजी छ। त्यसैले गर्दा पनि भनिन्छ कि क्यारी जब विदेश यात्रा गर्दथे, विदेश मन्त्री भएको रूपमा पनि अमेरिकाको धेरै देशहरू उनी जाने गर्दथे, सबभन्दा पहिला उनी त्यो देशको डङ्की डोनट्सको दोकान खोज्थे अनि उनी त्यहाँ पहिला पुग्थे र पेटभरि डोनट खान्थे। अनि डोनट खाइसकेर त्यो प्याक पनि गर्थे 4-5 वटा अनि बोकेर लान्थे। उनी जहिले पनि फोटो पोस्ट गर्थे भने ट्विटर ह्यान्डलमा जम्मा जम्मी डङ्की डोनट्सको दोकानको मात्रै, अरू केहीको पनि गर्दैनथे। धेरैले त यतिसम्म भने कि अमेरिकी विदेश मन्त्री जोन फोक्स क्यारीको डोनट कम्पनी डङ्कीमा पक्कै पनि सेयर छ, तर त्यस्तो केही पनि देखिएन। उनको सेयर थिएन, केही थिएन। उनलाई व्यापार प्रवर्धन गराइदिनु पनि होइन, तर उनलाई डोनटै यति मन पर्थ्यो कि त्यो डोनटको उनी कायल थिए। त्यो डोनट भनेपछि उनी हुरुक्कै हुने गर्थे, त्यसैले त्यो डोनटको विज्ञापन गर्थे। यतिसम्म थियो उनको प्रेम कि उनले 2015मा अमेरिकाको विदेश मन्त्रालयको भित्रै एउटा डङ्की डोनटको स्टलै रखाइदिएका थिए। अनि यस्तो खानेकुराको प्रसङ्ग आउँदा मलाई याद आउँछ भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको, जो मालपुवा भनेपछि हुरुक्कै हुन्थे र जहाँ जहाँ मालपुवा पाउँछ उनी त्यहाँ मालपुवा खाइहाल्थे। त्यस्तै डोनट भनेपछि हुरुक्क हुने एकजना विदेश मन्त्री देखियो। यसको अर्थ के भने यो पछिल्ला 2 दिनदेखिको केस स्टडीमा हामी के बुझिरहेका छौँ भने भलै त्यो राष्ट्र प्रमुख किन नहोस् या राष्ट्रको ठुलो ओहदाको प्रमुख व्यक्ति नै किन नहोस्,
तर उसका केही हरकतहरू बच्चाका जस्ता हुने गर्छन्, जसले बेला बेलामा संसारभरि खबर बटुल्ने गर्दछ। आउनुहोस् अब खबरहरू राख्ने क्रममा हामी एउटा केस स्टडीको विशेष खबर राख्छौँ पुटिनको बारेमा। भ्लादिमिर पुटिनको बारेमा मैले यहाँहरूलाई धेरै भनिसकेको छु। प्रभावशाली व्यक्ति हुन्, रसियामा अत्याधिक लोकप्रिय छन्, कम्युनिजम भएका धेरै कन्ट्रीहरूमा पनि पुटिन लोकप्रिय छन्। विशेष गरी अमेरिकालाई काउन्टर दिने अनि ध्वस्त भइसकेको रसियालाई पुरानै सोभियत सङ्घको स्तरमा लैजानका लागि पुटिनले धेरै प्रयास गरे र रसियालाई अहिले त्यो स्तरमा लगभग पुर्याइसकेका पनि छन्। तर उनी विभिन्न देशका राष्ट्र प्रमुखहरूको बीचमा कुख्यात मानिन्छन्। यसको बारेमा मैले एन्जेला मर्केलसँग उनको कुकुरको प्रसङ्ग, कोनीको प्रसङ्ग अघिल्लो एपिसोडमा सुनाइसकेको छु। यी अलिक क्रूर पनि छन्, जसलाई मन पराउँदैनन् त्यसलाई दुःख दिन बडा रुचाउँछन्। अनि भ्लादिमिर पुटिन विशेष परिस्थिति र जानकारी, कूटनीतिक प्रयास र विदेश मन्त्रालयको पहल पछि मात्रै कुनै देशमा जाने गर्दछन्। यिनलाई हिन्दीमा भनिन्छ बिन बुलाए मेहमान, नबोलाइकन आएको अतिथि। यस्ता मान्छेहरू बिल्कुलै मन पर्दैन, यो यिनको पुरानो बानी पनि हो। अनि उनलाई जो मन पर्दैन ती मान्छेलाई उनी अलि सताउँछन् पनि। धेरै देशका राष्ट्र प्रमुखहरूसँग पुटिनको त्यति जम्दैन, अनि पुटिनको जोसँग मन मिल्छ त्यसका लागि भने पुटिन ज्यान दिन खोज्छन्। त्यसैले गर्दा भनिन्छ, पुटिनको बारेमा एउटा प्रसङ्ग छ विश्वभरिमा, मिटिङमा यदि पुटिन टाइममा पुगे भने बुझ्नुहोस् पुटिनले त्यो मान्छेलाई असाध्यै मन पराउँछन्। तर यदि मिटिङमा पुटिन ढिलो पुग्छन् भने त्यो मान्छेसँग पुटिनलाई बस्न मन छैन। त्यसमा पनि उनले जति टाइम ढिलो गरे त्यो मान्छे पुटिनलाई त्यति नै बढी मन पर्दैन। यो बारेमा एउटा पुरानै रसियामा उखान पनि छ। मार्च 2020 को एउटा प्रसङ्ग बडा गजबको छ। यदि कसैले पनि नबोलाइकन गयो भने विदेशमा आफ्नो कस्तो हुन्छ बेइज्जती, यो बारेमा धेरै देशका नेताहरूले, राष्ट्र प्रमुखले भोगिसकेका छन्। हाम्रै देशका प्रधानमन्त्री, राष्ट्रपति लगायतका अन्य राष्ट्र प्रमुखहरू हुन् या मन्त्रीहरू किन नहुन्, जब कहिलेकाहीँ विदेशमा पुग्छन् अनि उनीहरूलाई खासै वास्ता गरेको पाइँदैन। त्यसैले गर्दा पनि कूटनैतिक मर्यादामा रहन सक्नु र यसलाई म्यानेज गर्नु निकै कडा कुरो हो। राजा महेन्द्रले जति सम्मान पाउँथे पहिला विदेश घुम्दा, त्यत्तिको सम्मान त्यसपछि कसैले पनि पाएको छैन भनिन्छ। कूटनैतिक मर्यादामा राजा महेन्द्र नेपालमा सबैभन्दा तेज व्यक्तिको रूपमा पनि चिनिन्छ। यो नेपालमा मात्र होइन, विश्वभरि यस्ता घटनाहरू हुने गर्छन्। मार्च 2020 मा टर्कीका प्रमुख अचानक रसिया पुगे। टर्कीका प्रमुख हुन् एर्दोगान टर्कीका राष्ट्रपति हुन्। उनी रसिया हडबडीमा पुगेका थिए। केस के थियो भने सिरियामा 27 फेब्रुअरीमा रसियाले हवाई हमला गरिदिएको थियो। त्यसमा टर्कीका सेनाहरू जुन ठाउँमा रहेका थिए त्यो ठाउँमा हमला गरिदिएको थियो। त्यो हमलामा 36 सैनिकहरू टर्कीका मरेका थिए। त्यसपछि पहिला एर्दोगानले के गरे, आवेशमा आएर तुरुन्तै रसियालाई बदला लिने धम्की दिए। तर त्यसको केही दिनपछि एर्दोगानले सोचे कि रसियासँग शत्रुता मोल्नु, पुटिनसँग अहिले झगडा गर्नु आफू लागि निकै घातक हुन्छ। त्यसैले बरु उनले पुटिनलाई भेटेर कुरा गर्ने सोच बनाए, वार्ता गरौँ भन्ने सोचे र हडबडीमा एकैपटक मस्को पुगे। उनले जम्मा जानकारी दिए। पुटिनले उनलाई बोलाएको थिएन। उनले आउनका लागि म आउन चाहन्छु भने उनलाई बोलाइयो र उनी गए। त्यहाँ उनलाई क्रेमलिनमा मिटिङको लागि बोलाइयो। फिक्स गरेको समयमा एर्दोगान आफ्नो टिमसहित, बटालियन सहित क्रेमलिन पुगे। उनलाई पर्खिन, वेट गर्न भनियो। उनी उभिएरै धेरै बेरसम्म रहे, तर पुटिन आएनन्। खुट्टा दुख्न थालेपछि उनी त्यहीँ भएको एउटा नजिकैको कुर्सीमा बसे। त्यतिन्जेलसम्ममा रसियाको सरकारी मिडिया पनि एर्दोगानको मजा लिन पुगिसकेको थियो। उनीहरूले एर्दोगानको भिडियो बनाइरहेका थिए अनि बकैदा टाइमर लगाएर भिडियो टिभीमा हालिदिए। एर्दोगानले पहिला 15 मिनट उभिएको दृश्य देखियो। त्यसपछि एर्दोगान 20 मिनट कुर्सीमा बसे। फेरि एर्दोगान छटपट्टिमा हिँडिरहेको देखिन्थ्यो। त्यो सबै लाइभ गइरहेको थियो। अथवा समग्रमा एर्दोगानको राम्रो बेइज्जत गरेको थियो रसियाले, किनभने रसियालाई रिस उठेको थियो कि सिरियासँगको सम्बन्धमा टर्कीले गरेको हस्तक्षेपको कुरालाई लिएर। त्यसपछि निकै समयपछि, झन्डै 1 घन्टापछि एर्दोगान भएको ठाउँमा पुटिन आए र केही बेर वार्ता भयो। यो बारेमा अमेरिकाको वासिङटन पोस्टले
एउटा रोचक कोलम लेखेको थियो श्रोता। त्यो के थियो भने सायद अब एर्दोगानलाई एउटा टर्कीकै उखान आउँछ याद। टर्की उखान के थियो भने मिडल इस्टको विशेष भोजमा यदि तपाईँलाई बोलाएको छैन भने मेनु चेक गर्नुहोस्, सायद तपाईँको नाम मेनुमा हुन सक्छ। यो टर्कीको असाध्यै चलेको उखान हो अनि यही उखानको शिकार भए एर्दोगान। उनको ठुलो बेइज्जती भएको थियो रसियामा। केस स्टडीका महत्त्वपूर्ण प्रसङ्गहरू सुनाउने क्रममा अब एकैछिन यहाँहरूलाई म उत्तर कोरियातिर लिएर जान चाहन्छु। उत्तर कोरियामा त्यहाँका शासक छन् अथवा त्यहाँका प्रमुख हुन् राष्ट्र प्रमुख किम जोङ उन। किम जोङ उनको बारेमा धेरै कुराहरू बताइन्छ, यद्यपि धेरै कुरो सत्य हुँदैन। कम्युनिस्ट राष्ट्र हो, आफैमा निर्भर छ, अरूसँग निर्भर पनि छैन अनि अलिकति गोप्य ढङ्गले पनि चल्छ। बाहिरी देशलाई सहजै उत्तर कोरियाको बारेमा जान्न, बुझ्न र बाहिरी संसारसँग उत्तर कोरियालाई जोडिन रोकेका छन् किम जोङ उनले। दक्षिण कोरिया नजिकै छ, सामन्तवादको अखडा रहेको छ दक्षिण कोरिया, विशेष गरी अमेरिकाको क्रीडा स्थल हो अनि अमेरिकाले उत्तर कोरिया मन पराउँदैन। अमेरिकाको दादागिरीलाई किम जोङ उन यस्ता व्यक्ति हुन् जसले पटक पटक च्यालेन्ज गर्ने गर्छन्। त्यसैले गर्दा पनि अमेरिका किम जोङ उन र उत्तर कोरियाको प्राय नराम्रो कुरा नि भन्न रुचाउँछ। यसमा उसलाई सदैव साथ दिने गर्छ दक्षिण कोरियाले। त्यसैले गर्दा बेला बेलामा किम जोङ उनले गरेका विभिन्न सन्की घटनाहरू भनेर समाचारहरू आइरहन्छन्, किनभने समाचारहरू बढीभन्दा बढी युरोपियन देशहरू अथवा युरोपियन युनियन र अमेरिकाबाट बढी प्रसारण हुने गर्छन् र ठुला ठुला मिडिया हाउसहरू पनि त्यतैका छन्, जसले गर्दा उत्तर कोरियाको नकारात्मक छवि अनि किम जोङ उनको नकारात्मक छवि संसारभरि आइरहन्छ। तर किम जोङ उन त्यस्ता साहसी व्यक्ति हुन् जो आफ्ना जनता माझमा असाध्यै लोकप्रिय पनि छन्। उत्तर कोरियामा विकासै भएको छैन भनिन्छ, मन लागेको कुरा गर्न पाइन्छ भनिन्छ, जथाभावी जे गर्दा पनि हुन्छ। यहाँसम्म कि किम जोङ उनलाई जो केटी मन पर्यो त्यसलाई जुरुकै उठाएर लिएर जान्छन् र बलात्कार गर्छन् भन्ने सम्मका विभिन्न घटनाहरू समाचार बनाइन्छ। तर यो सबै सत्य होइनन् भन्ने कुरो उत्तर कोरियाका भ्रमण गएर आउने अनि उत्तर कोरिया पुगेर आउने धेरै नेपाली पत्रकार साथीहरू अनि अन्य विभिन्न व्यक्तिहरूले बताइसकेका छन्। यो एक किसिमको पुँजीवादको ठुलो प्रोपोगन्डा पनि हो। होला किम जोङ उन अलिकति सन्की पनि होलान्, कहिलेकाहीँ उनले केही घटनाहरू पनि घटाउँछन्, केही कुराहरू पनि घट्छ। यस्तै एउटा प्रसङ्ग छ जुन असाध्यै साँचो हो र आधिकारिक छ अनि यो प्रसङ्ग चाहिँ उत्तर कोरियाकै आधिकारिक सरकारी वेबसाइटमै आएको हुनाले मैले यहाँहरू माझमा यसलाई राखेँ। यसमा के थियो भने केही समय अगाडि बेलुन फुकियो हजारौंको सङ्ख्यामा उत्तर कोरियामा अनि त्यसमा नराम्रो लेखियो जथाभावी आफूलाई मनमा भएका सबै पीडा दुःख आर्तनाददेखि लिएर रिस राग सबै कुराहरू आफू मनमा भएका भडासहरूलाई त्यहाँ पोखियो अनि त्यसपछि सिगरेटको ठुटा र फोहोरहरू हालियो र बेलुनलाई फुलाएर तयार बनाइयो अनि त्यो बेलुनलाई दक्षिण कोरियातिर उडाइदिइयो र बेलुन दक्षिण कोरियातिर पठाइदिइयो। यो किम जोङ उनको दक्षिण कोरियालाई एउटा चेतावनी थियो कि तिमीहरू फोहोरको त्यस्तो डङ्गुर जस्तो हौ जसले गलत अफवाह र कुराहरू फैल्याउँछौ, त्यसैले तिमीहरूको सम्मानमा यति नै कुरा काफी छ। किम जोङ उनले यस्तो पनि गरेका थिए। यद्यपि उनको बारेमा धेरै प्रसङ्गहरू आउने गर्छन्, कतिपय साँचा हुन सक्छन्, कतिपय गलत पनि हुन सक्छन्। समग्रमा किम जोङ उन एउटा साहसी लिडर हुन् जो आफ्नो देशका जनता माझमा असाध्यै लोकप्रिय छन् र अमेरिका जस्तो देश जो अरू देशहरूमाथि सोझै गिद्धे दृष्टि राख्छ, पावरको दुरुपयोग गर्छ, त्यसलाई च्यालेन्ज गर्ने एउटा साहसी व्यक्तिका रूपमा किम जोङ उनलाई पनि लिइन्छ। यद्यपि उनका कमजोरी नभएका भने पक्कै पनि होइनन्। आदरणीय श्रोता, तपाईँलाई केस स्टडी कस्तो लाग्यो? भोलिबाटको कार्यक्रममा हामी केस स्टडी पहिला जस्तै पुरा घटनालाई लिएर आउनेछौँ। 2 दिनसम्म भने हामीले विभिन्न फरक फरक प्रसङ्गहरूलाई उठायौँ। कार्यक्रमको बारेमा सुझाव सल्लाह भए कञ्चनजङ्घा एफएमको अफिसियल फेसबुक पेजमा गएर हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, सबैलाई धन्यवाद। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम कोरोना विशेष। म हुँ दिपेन्द्र पौड्याल अनि अब कार्यक्रममा पालो भएको छ केही बेर मिठो कवितालाई श्रवण गर्ने अनि हामी लिँदैछौँ एकजना नेपाली भाषामा नेपाली साहित्यमा
गतिलो कलम चलाउने एकजना राम्रो लेखक, साहित्यकार, एकजना शिक्षक मिलन कुमार ढुङ्गानाको कवितालाई। मिलन कुमार ढुङ्गाना मेचीनगर निवासी हुनुहुन्छ अनि धुलाबारी माध्यमिक विद्यालयमा नेपाली विषय पढाउने शिक्षक पनि हुनुहुन्छ। नेपाली साहित्यमा अत्याधिक रुचि छ। पछिल्लो समयमा छन्दोबद्ध कविताहरूमा धेरै रुचि राख्न थाल्नु भएको छ। मिठा मिठा कविताहरू लेख्न थाल्नु भएको छ अनि कार्यक्रम कोरोना विशेषलाई सम्झिएर उहाँले एउटा सुन्दर रचना पठाउनु भएको छ। मिलन कुमार ढुङ्गानाको रचना अनि आवाजमा रहेको यो छन्दबद्ध कवितालाई तपाईँ माझ हामी राख्दैछौँ कार्यक्रममा। नमस्कार, म मिलन कुमार ढुङ्गाना। मेरो कविताको शीर्षक क्षणिक भेट। इन्द्र बज्रा छन्दमा आफ्नै लयमा गुनगुनाउन खोज्दैछु। संगीतमा साथ दिनुहुँदैछ मेरा मित्र सर्जन गजराज र मेरो कविताका शब्दहरू यसरी अगाडि बढ्छन्। भेट्दा भएका अनमोल बात सम्झन्छु मेरो मन गर्छ नाद। आई बसेथ्यौ नजिकै भएर भाग्यो कतालो मन यो लिएर। जाई जुई छन् तनमा फुलेका माला गलामा सहजै खुलेका। घोडा उचाली हलुकाली छमछम हिँड्दा तिमीले कति खिन्न बुझन्। चोरी दुबोको हरियो कणैले बुट्टा भरेकी नगमा मजैले। सम्झन्छु ती वस्त्र थिए गुलाबी चुल्टे किनारा भरि पुष्पलाले। श्रृङ्गार बास्ना अनि रूप भाका करके थिए नेत्र दुवै डुलेका। हेर्थ्यौ मलाई जब ओठ टोकी बेहाल हुन्थे हरेक चोटी। पञ्चे मनैको गुणबाट भाग्यो सिर्दा यहाँ त्यो छवि डोल्न लाग्यो। संगीत तिम्रो पदताल मायो अन्यत्र मेरो मन के अडिन्थ्यो। निन्द्रा हरायो अब भोक छैन लुड्दा तिमीले मनबाट छैन। साक्षी बनिदेऊ प्रभुलौ न मेरा हातै समाई घुमिदिन्छु बेरा। साक्षी बनिदेऊ प्रभुलौ न मेरा हातै समाई घुमिदिन्छु बेरा। धन्यवाद। आदरणीय श्रोता, अब एकैछिन हामी डोन्ट माइन्ड कि हाम्री हजुरआमा बत्सला देवीसँग यहाँहरूलाई जोड्न चाहन्छौँ। म हजुरआमासँग कुराकानी गर्छु। गाउँमा कोरोनाको स्थिति के छ? पहिला पहिला त मान्छेहरू अलि सतर्क पनि थिए, सचेत पनि थिए, तर अहिले क्रमशः भिडभाड व्यापक बढ्न थालेको छ अनि मानिसहरूले अहिले मास्क पनि लगाउन छोडेका छन्। यो सबै अवस्थाको बारेमा हजुरआमासँग कुराकानी गर्छु। हजुरआमाले मास्क लगाएर आउनुभएको छ स्टुडियोमा, उहाँसँग कुराकानी गरौँ। नमस्ते हजुरआमा। नमस्ते नानी। सन्चै हुनुहुन्छ? सन्चै छु नानी। के सन्ता पनि के भन्नु, म आफू मात्रै सन्ता भएर हुँदैन। गाउँ लोक दुनियाँ सबै कोही चिनिँदैन अहिले। के बिमार आयो आयो है नानी। सबै बिसन्चो छन्। सबै बिसन्चो छन्। देशै बिसन्चो छ, राज्यै बिसन्चो छ, समाज बिसन्चो छ, माथि माथिका ठुला बडा टाउके टाउके पनि बिसन्चो छन् यति बेला। अनि हजुरआमा यस्तो बिमारी नि यो पहिलो हो कि पहिला पहिला पनि तपाईँहरूले भोगेको थियो? यो त के आयो, हामीले त यस्तो देखेको थिएन। खोइ नानी, के पहिलो के दोस्रो भन्नु। उहिले हामी त वर्षनी बच्चा पाएका मान्छे, अहिले त एउटा बच्चा पनि पाउन छोडे, झिक्नु पर्ने समय आयो नानी। त्यस्तै यो बिमार पनि पहिले छेरपाटो भन्थे, त्यसलाई अङ्ग्रेजीमा के भन्छ, अहिले त्यसलाई अङ्ग्रेजीमा त यही बिमारलाई खाउँ लाग्दो बनाउँदो रहेछ क्या अङ्ग्रेजी नामले, डाइरिया भन्छ। उतापट्टि के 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 पो भन्थ्यो हामी, उम्दै हैजा भन्थ्यौँ, अहिले उनीहरू के भन्दो रहेछन् नानी। यो बिमार उहिले बिफर थियो, औलो लाग्दा ऊ त्यहाँ माथि कोलबुङबाट यस्तो अम्लो देखायो भने अम्लो कुन थियो त्यस्तो पो थियो त यहाँ त। अनि पछि औलो पनि उन्मूलन भयो, पेलेग आएको थियो, पेलेग पनि गयो।
अनि त्यसै आउँथ्यो यस्ता रुढीहरू त आउँथ्यो नानी। वैद्यले यसो खोली थापेर पासेर पनि जाति हुन्थ्यो। यो त कसले बनायो, किन बनायो, मान्छेले बनायो जस्तो पनि भन्छन्, कोही कसैले भन्छन् राजनीति पनि गर्छ अरे बिमारले भन्छ। म त केही बुझ्न छोडेँ हौ नानी। अनि हजुरआमा कोरोनाको बारेमा कतिको जानकारी छ त? यसो गाउँका मान्छेहरूलाई कतिको सुरक्षित छन्, समुदायमा फैलिँदैछ भन्दैछन्। अब यो त मजाक गरेर त हुने खालको छैन नि त। के हो, कति यसको दबाई सबाई केही पत्ता लागेको छैन, गाह्रो छ, के छ हजुरआमा गाउँतिर? गाउँतिर त के र नानी, अस्ति अमेरिकनमा आयो अरे, इटालीमा आयो अरे, कता आयो अरे भन्दाखेरि यहाँ ओर्राको सिङको पर नसारी घर दैलो लाएर बसे। म बुढी पनि भित्रै बसाइ थुप्रै टट्टी पिसाब एकैसँग खुट्टामा काई लागुन्जेल बस्यो। उहाँ अमेरिकनमा आउँदा अहिले त गाउँमा फलानालाई कोरोना लाग्यो अरे भन्छ। माथला गरेर धोबेलाई पनि कोरोना छ अरे, त्यसका छेउमा जानु हुँदैन भन्छ। हबुल्केलाई पनि लाग्यो अरे भन्छ। अहिले धामी झाँक्री सबैलाई लाग्यो भनेको सुन्दाखेरि त नानी यहाँबाट त बच्नै नसकिने जस्तो भइसक्यो। अब कहीँ गर्नु। अनि बाटोमा आउँदा कस्तो देख्नुभयो त? मान्छे सचेत रहेछन्? बिर्तामोड कस्तो रहेछ? बिर्तामोडमा त नानी आमा भयो यत्तिकै घुइँचो एउटाले एउटाको डोनालामा छोक्को तातै खाएका छन्। मास्क चाहिँ तल सुराल फुक्ले जस्तो गरेर तल लगाएका छन् झारेर नि। अब नाकदेखि मुनतिर चिउनामा मास्क लगाएको त त्यो सानो नानीलाई त सुसु गर्नेलाई बाहिरै राखेर कटु लगाइदिए जस्तो भएन नानी। छोप्ने कुरो बाहिरै छ। मान्छे भन्ने एउटीलाई त भन्ने के गरेको यो लुगा फुकालेका छन्, मास्क लगाएको नानी। म त छक्क लाग्यो। अब पहिले पनि मुखा पट्टी बाँधेर उरन ठाउँलाई डुल्न घुम्न कता बगैँचा डुल्न जान्थे। अहिले त कति राम्रो भयो भने झन् सजिलो पो भयो हिँड्नलाई त। कोसँग गयो साह्रै ताल परेको छ नि हौ नानी यति बेला। मोटरसाइकलमा हुन्छन्, मास्क लगाएको हुन्छ। कसकी बुढी भन्छ भन, ट्राफिकले पनि सोध्न पाउँदो रहेनछ तेरो बुढाको नाम के हो भन्न पुलिसले हेलमेट खोज्छ। अनि को जाति कागजले भन्छ, बिल देखा भन्छ, अनि कोनी के देखा भन्छ। त्यति गर्दा लु जा भन्छ। उनीहरू मस्त जान्छन्, कति राम्रो जुग आएछ भन्छु। म त मेरी आमै हाम्रा पालामा त नानी बजारै जानु हुँदैन थियो। के को कोरोना आउनु हामी अहिले पो महिला भन्छन् त। हामी त्यति बेला हामीलाई आइमाई भन्थे। आइमाईलाई कहीँ हिँड्नै नदिने चलन थियो। आइमाईबाट त रोगै आउँदैन थियो नानी। हाम्रो त कामै नानी पायो बस्यो, कहीँ हिँड्नै सके पो हिँड्नु नानी। ढुक्कै नानी बोकेपछि कहाँबाट हिँड्नु? त्यो त राम्रै पनि हजुरआमा, अहिले महिलाहरूले धेरै कुरो गर्न सकेको त। त्यो त राम्रो नि। अहिले त्यस्तो जुग भइदियो त हामी पनि त बर्छौँ होला नि नानी, के गर्नु त। अनि बाढी पहिरो कस्तो छ हौ? पहाडतिर के कसो छ? तपाईँ त पहाड पनि गइरहने मान्छे, पहिरोले धेरैतिर बिगारो भन्छन्, बाढी पनि आइरहेछ। खोइ सरकारले पनि हेर्नै भ्याउँदैन। सरकारले के हार त अहिले स्थानीय सरकारका वडाध्यक्षका पनि आफ्नै गाडी, आफ्नै भ्याकु, आफ्नै ट्र्याक्टर भएका छन् नानी। कता अध्यक्षले बाटो खन्न भन्न उसको ससुराली घरको छेउ बाटो लगेको छ। उतापट्टि अर्कोले भिनाजुको घरको छेउ लगेको छ। काङ्ग्रेसले माथला खुट्टीबाट लग्यो भने कम्युनिस्टले तल्ला खुट्टीबाट लान्छ, अर्कोले माथला खुट्टीबाट लान्छ नानी। मलाई त के लाग्यो भने उहिले यस्तो बाढी पहिरो थिएन। पानी त मुसलधारे पर्थ्यो, आरीले घोप्रा जस्तो पानी पर्थ्यो उहिले पनि नानी। हामी त्यही पानी थापेर खाएको। माथि पहाडतिर पान्थरतिर बस्दाखेरि पनि त्यसै गरियो। दुःख गरियो। रानीटारमा पनि बसेन नानी। म धेरै वर्ष बसेँ। त्यसपछि अनि झर्दै आउँदाखेरि अहिले यो उमेर भयो नानी। तर यसरी गाडी चलेर खोला खोदल्ने चलन त्यति बेला थिएन। अहिले त खोलामा पनि भेडा बाख्रा जस्ता भ्याकु चरेका छन्। सिपाहीले पक्रिँदैन अहिले। अनि नि आमा, यो कोरोनाको बारेमा तपाईँ त सचेत हुनुहुन्छ नि? म त सचेत छु नानी। म आखिरी अर्कासँग अँगालो पनि मारेको छुइनँ, हात मिलाकी पनि छुइनँ, टाँसिएको पनि छैन, त्यो मुख जोडेर चुप्पा पनि खाएकी छुइनँ। मलाई के को कोरोना लाग्ने? कोरोना लाग्छ भने बुढाकै कोरोना सर्थ्यो र बुढा उहिल्यै गइहाल्यो। मलाई त ढुक्क छ नानी। अब कसैको अब बाख्राको कोरोना सर्यो भने डर, गाईको कोरोना सर्यो भने डर, त्यति नै त हो नि। अब घर आमा कोठा भन्छन् गुन्द्रुक गनाएर आफ्नो कोठामा बसिसक्नु हुँदैन। आफ्ना त अमेरिका त बैठक कोठा भन्छन्, के भन्छ यता बढाएका छन् उता बढाएका चिलिक्क पारेछन्। आफ्ना कोठामा त कुहेका गुन्द्रुक, फुटेका भाँडा, थत्रे बाल्टी सबै आफ्ना कोठा छ। कोही आउने भएन त्यहाँ मित्र। म त सुरक्षितै छु नि नानी। मलाई त यति बेला त नानी ढुक्क छ। हामी त खेती किसानी गरेर बसेका मान्छे, बजारमा भएको किनेर खाने, लठारिएर जानुपर्ने ठाउँ छैन। आफैले रोपिन्छ, आफै फलान्छ नानी। मैले रोपेको यसपालि काला काँक्रा
यत्रा फले काँक्रा यत्रा यत्रा कति मिठा फर्की यत्रा अहिले पनि गट्टा कलकल आउँदा गट्टा केको बजारमा किनेर खानुपर्छ नानी आफैले पकायो खा मजा जाने नानी कस्तो आनन्द गाउँले जीवन त अब हजुरआमा के भन्नुहुन्छ त अहिले रेडियो सुन्दै गरेका धेरै मान्छेहरू यो कोरोना विषय सुन्नुहुन्छ हत्तेरी गाउँ नानी त अस्ति कञ्चनजङ्घाबाट र जो सरगमबाट सुन्दा कस्तो ढुक्क लाग्थ्यो नानी 100 दिन बितेको पत्तै भएन पछि 1-2 दिन फेरि रोक्यो एकदम कस्तो लाग्यो कसैले भन्दैन रेडियोमा पनि त्यति प्रश्न भनिदिँदैन त्यो कुरो नानीहरूले जस्तो सबै खुलाएर भन्दैन टिभीमा त वामदेव गौतम पनि के खँडालको रिजालको काङ्ग्रेस शेरबहादुर यस्तै मात्रै कुरा गर्छ रोगको कुरै गर्दैन बिमारीको कुरै गर्दैन पार्टीकै मात्रै अब कोरोनाबाट बाँच्नु पर्नेमा राजभन्डे भन्छ त्यो के काम लाग्यो र नानी त्यस कारणले गर्दाखेरि बाबु रोगका लागि नानीहरूको यो कञ्चनजङ्घाले गरेको कामको औधी प्रशंसा गर्छन् गाउँभरि गयो भने सबैले सोध्छन् कि नानी अनि अब सरकारले पनि भ्याउँदैन होला सबैलाई भेडा बाख्रा जस्तो छोडिदियो गाडीमा उस्तै बाटामा उस्तै होटलमा उस्तै खाना गयो उस्तै अब यसबाट बच्नको लागि आफू भलो जगत भलो अब बजार गएर राम्रो चाउर र माउर गऱ्यो भने रोग ल्याउँछन् यसका लागि चाहिँ अब सरकारले सिपाहीहरू खटिएका छन् बिचारा सिपाहीलाई लाग्यो अरे भन्दा मलाई साह्रै नराम्रो लाग्यो नानी लाग्यो नि हो धेरैलाई लागिसक्यो बाढी आउँदा पनि त्यही सिपाही आगो लाग्यो त्यही सिपाही भुइँचालो गयो त्यही पुलिस त्यही सेना भन्छ अनि तिनीहरूलाई नै लाग्यो भन्छ अब कसरी बाँच्नु र नानी हाम्रो त जिन्दगी बित्यो तर बाँच्न चाहिँ मनै लाग्दो रहेछ नानी म 84-85 वर्ष पुगेँ तर रोग सर्छ भन्न टप्प मास्क बरु उँधो देखियोस् माथि चाहिँ नदेखियोस् भन्ने त्यस्तो भयो त त्यति सचेत हुनु साह्रै सचेत भइरहेछु नानी सबैलाई त्यही भन्नुहुन्छ नि मास्क प्रयोग गर मास्क प्रयोग गर नजाऊ भिडभाडमा नजाऊ रङ आदिएर नहिँड जीवन रहेपछि सम्बन्ध रहन्छ बाबा यो सुरक्षित रहनु रेडियोले भनेको मान सरकारले अराको टेर गाउँ समाजमा फैलिन नदेऊ अहिले एकपछि अर्को विदेशी आयो भने त्यसबाट सर अर्को देशको अर्को गर्दा एउटा कहाँको को विदेशबाट आउँछ त्योसँग सर्दा अर्कोलाई आउँदो रहेछ नानी यसो भयो भने त सखाप हुन्छ भनेर म त मरेको डरले गाउँमा त मैले सबैलाई बुर्दी गरिसकेको छु यति बेला सबैलाई गरेको छु ल आमा तपाईँ पनि आफ्नो तर्फबाट सचेतना जगाउनु हामी पनि रेडियोबाट जगाउँछौँ कार्यक्रम कोरोना विशेष फेरि सुरु गरिहाल्यौँ अब बेला बेला आउनुपर्छ यसो रेडियोमा बोल्दै गर्नुपर्छ अब डराएर तपाईँ पनि अस्ति एक दिन आउनु भएन कोरोना नानी गाउँभरि मरुमरे हुन्छ मान्छे लिएर जानै पर्यो इष्टमित्र कहाँ पुग्नै पर्यो आउँ बुढी मान्छे भन्छन् जस्तो नानीले मलाई 5-10 मिनट कति भुल्याउनु गाउँमा त मलाई दिनभरि भुल्याउँछन् उही बस्नु पो भन्छन् कोही चाहिँ मर्छु म त के को बस्नु र बस्न त हुँदैन जहाँसुकै जानु हुँदैन धेर भिडभाड पनि नगरौँ जो पाए त्यहीकोमा बिना कारण पनि नजाउँ विशेष परिस्थिति कारणमा जाने अर्कै कुरो हो अरू बेला त्यसरी नजाउँ पनि धेर भिडभाडमा नबसौँ सचेत पनि रहौँ अनि कार्यक्रममा चाहिँ बेला बेला आउँदै गर्नु ल हुन्छ बुढी खडीलाई त देख्नै फक्र छोडी गयो नि बुढीसँग चाहिँ हुन्छ अरे बुढोसँग हुन्छ अरे भनेर भन्दैछ रेडियोले कि टेलिभिजनले भन्यो कि अमेरिकानेले भन्यो कि कसले भन्यो बुढी त देख्नै पो हुँदैन मान्छे पर तर्केर बोल्छन् क्या अनि मलाई त छैन भन्छु त्यो केटाले चेक गर्ने पनि हाम्रोतिर त ल्याउँदैन कि क्या हो कि ल्याउँछ कि तर दबाई पनि बनायो अरे नानी कता यो अमेरिकानले उता बेलायतले बनायो कि भन्छ भन्न चाहिँ युट्युब भन्ने मात्रै हुन अहिलेसम्म बनेको छैन हजुरआमा ए म त लु कहाँ बन्यो अरे भन्ने ढुक्क पो भइरहेको थिएँ छैन सचेत रहनुपर्छ सावधान हुनुपर्छ डराएर त हुँदैन जीवन त बढाउनै पर्यो काम त गर्नै पर्यो आमा खेतीपाती मस्त गरेर गाउँमा बस्दा केही हुँदैन आमा हामी त आफैले फलाएको खान्छौँ आफ्नै मजाले अहिले पनि फर्सी खाइएको छ काँक्रो खाइएको छ करेलो खाइयो भिन्डी त वाक्कै यहाँ घिराउनु पकाउँछु बुहारीले त किराउनु गनाउन थाल्यो मलाई त तर किनेको होइन नानी एकदम अर्ग्यानिक सरकारी मल हाले छैन केही छैन राम्रो छ नानी लु खुसी लाग्यो मलाई अब फेरि कोरोनाको कार्यक्रम सुन्न पाइयो कञ्चनजङ्घाबाट म त कान पवित्र भइरहेछन् नानी खुसी लाग्यो यो चाहिँ नछोडी लानु है नानी ल आमा ल
तपाईँ पनि साथ दिनु है बेला बेला। नानीहरूले पनि अलिकति त्यो के जाति उ जाति मुखा कसेर हिँड्नु है नानी। उही बाप। बाहिर त हिँड्न हामी ढुक्कै लाउँछौँ नि आमा। भित्र पनि लाउनु नानी। के छ र आखिरी सबैले बोलीबाटै चिनिहाल्छन्। जिउ चिन्नु पर्दो रहेनछ मान्छेको अहिले। ल साह्रै खुसी लाग्यो। कञ्चनजङ्घाको फलोस् फुलोस् सबैलाई स्वस्थ जीवन दीर्घ जीवन मङ्गल जीवनको कामना नानी। अब त हिउँद लाग्यो, चाडबाड भित्रियो, दसैँ कसरी मान्ने, तिहार कसरी मान्ने। अब नानीहरूको गाई जात्रा पनि बेसार त सको नि कोरोनाले साँच्ची। सको नि। ल ल नानी ल ल ल। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम कोरोना विशेष। हाम्रा सहयोगी संस्थाहरू शिवम हाउसिङ प्राली, मेगा कम्प्लेक्स, बेर्तामोड झापा, अञ्जली ओभरसिज बेर्तामोड झापा, पूर्णटुङ्ग बेर्ता सिटी हस्पिटल बेर्तामोड, सुनमाई झरना प्रशोधित पिउने पानी, बुद्ध शान्ति साथ झापा। फेसबुकका रमाइला स्ट्याटसहरू। कार्यक्रममा अब पालो भएको छ केही बेर रमाइला अनि उटपटाङ स्ट्याटसहरूलाई तपाईँ माझ समेट्ने। अनि हामी सुरुवात गर्दैछौँ मदर स्टार निरजको स्ट्याटसबाट। निरज लेख्नुहुन्छ, बिए गर्ने उमेर भएर होला, खेतमा भ्यागुता कराउँदा पनि बाजा बजे जस्तै सुन्छु। सौरभीको स्ट्याटस छ, मानिसहरू अहिले आफ्नो बर्थडेको फोटोहरू पोस्ट गर्छन् अनि क्याप्सनमा लेख्छन् क्वारेन्टाइन बर्थडे, केही मौका पाइएन यसो बाहिर भने जस्तो गरेर। लाग्छ कि अरू बेला चाहिँ उनीहरू क्वारेन्टाइन नभएको भए अथवा यो कोरोना नभएको भए चाहिँ वर्षेनी दुबई जान्थे अनि उहाँ गएर केक काट्थे। कुरा पनि मिल्ने गर्नुपर्छ नि। गौरवको स्ट्याटस छ, बोयफ्रेन्ड भन्छ वाट आर यु डुइङ, गर्लफ्रेन्डले भन्छ लाइङ अन अ बेड। अरू देशमा भएको भए ओके बेब टेक रेस्ट भन्थ्यो होला, नेपालमा चाहिँ ए त्यसो भए के म आम त घरमा। दुर्गेशको स्ट्याटस छ, रोमान्स नोभेल्स रिटर्न ड्युरिङ COVID-19 विल बी लाइक इट्स स्लोली स्लिफ्ट अ मास्क डाउन एन्ड रिमुभ्ड स्लोली हर ग्लोभ्स। सानुको स्ट्याटस छ, I wanna fall in love with my books, but my bed fall in love with me. And I believe माया उसैलाई गर्नुपर्छ जसले हामीलाई पनि गर्छ। दुर्गाको स्ट्याटस छ, इन फरेन हाउ यु गेट इन फरेन वाउ यु गेट अ 0 फिगर, हाउ डिड यु मेन्टेन इट। अनि नेपालमा हेर छोरी त दुब्ला र मर्न आँटी छेस, मम्मीले भात खान दिनुहुन्न है क्या हो, अलि भात दालमा घिउ हालेर मजाले मुसेर खाने गर। सुप्रिमो लिडरको स्ट्याटस छ, इफ यु क्यान डान्स वेन यु आर ड्रङ्क एटलिस्ट स्पिक इङ्ग्लिस अर टक टु युर एक्स, डोन्ट जस्ट वेस्ट अल्कोहल। गौरीको स्ट्याटस, चीनबाट कोरोना आयो, अफ्रिकाबाट सलह, अमेरिकाबाट MCC आयो, भारतबाट बुहारी, भिजिट नेपाल 2020 त दह्रो चलिरहेछ हाम्रो। नेपोटिजमको कुरालाई लिएर सबैले स्ट्याटसहरू लेख्ने गरेका छन्। अहिले भारतमा नेपोटिजमको कुरा बलिउड फिल्म इन्डस्ट्रीमा व्यापक चल्दैछ। सौरभले लेखेका छन् नेपोटिजमको बारेमा, नेपालीमा यो चाहिँ पिटिक्कै हुँदैन अथवा नेपोटिजम हुँदैन, किनभने नेपालीले आफ्नो मान्छे अघि बढेको देखेको सहँदैन, नेपोटिजमको त कुरै आउँदैन। डल्लीको स्ट्याटस छ, डेटिङ अ डक्टर इज कुल, वेन यु गो फर अ डेट जस्ट सिम्पली से डक्टरकोमा गएर आउँछु ल। स्ट्याटस अफ द डे। यी थिए रमाइला अनि उटपटाङ स्ट्याटसहरू। अनि अब पालो भएको छ स्ट्याटस अफ द डेको। अनि स्ट्याटस अफ द डे लिएका छौँ आज हामीले 17,000को त्याग र जनयुद्धको उपलब्धि नेपालमा के छ भन्ने बारेमा रमु आचार्यले लेख्नु भएको स्ट्याटस। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको छोरीले, उद्योग मन्त्री मातृका यादवको छोराले, कानुन मन्त्री शेरबहादुर तामाङको छोराले, खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको छोराले, उद्योगपति चौधरीको छोराले आरक्षण पाउँछ हाम्रो देशमा। तिनीहरूको घरमा काम गर्न बसेको एउटा बाहुनको टुरो छोराले, अर्कोको घरमा भाँडा माझ्ने बाहुनको छोराले, सडक पेटीमा मकै पोलेर बस्ने बाहुनी विधवा वा कडालीमा आधा पेट खाएर जीवन धान्ने बाहुनीले आरक्षण पाउँदैन। यही त होला नि 17,000को त्याग
अनि जनयुद्धको उपलब्धि। सुन्दर स्ट्याटसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रामु आचार्यलाई। पालो भएको छ अब कार्यक्रममा प्रश्नोत्तर सेगमेन्टको। अनि हिजो हामीले सोधेका थियौँ यहाँहरूलाई प्रश्न। कार्यक्रम कोरोना विशेषको 100औं अङ्क पुरा गरेर हामीले कार्यक्रम रोकेका थियौँ। भन्नुहोस् 100औं अङ्क हामीले कहिले पुरा गरेका थियौँ, पुरा मिति भन्नुहोला। अनि सही उत्तर भएको छ 2077 साल असार 15 गतेको विशेष दिनमा हामीले 100 एपिसोड पुरा गरेका थियौँ। सही उत्तर पठाउने धेरै साथीहरू मध्येमा गोला प्रथाबाट विजेता बन्नुभएको छ। हामीले सोधेको प्रश्नको उत्तर जानकारी गराइसकेको छौँ यहाँहरूलाई। अनि विजेता हुनुभएको छ सालबारीका सुजन लामिछाने। बधाई छ सुजन यहाँलाई, यहाँले जित्नु भएको छ 100 रुपियाँको रिचार्ज कार्ड। तपाईँले आफ्नो टेलिफोन नम्बर यो कार्यक्रम सुन्ने बित्तिकै हामीलाई 2 दिनभित्रमा दिनुहोला। तपाईँको नम्बरमा हामी रिचार्ज गरिदिनेछौँ। सालबारीका सुजन लामिछाने फेसबुक पेजमा तपाईँले सही उत्तर लेखेर पठाउनु भएको छ। कृपया फेसबुक पेजमा आफ्नो फोन नम्बर पठाइदिनु होला, हामी यहाँलाई उचित पुरस्कार प्रदान गर्नेछौँ। विजेताको नाम जानकारी गराइसकेपछि कार्यक्रममा अब पालो भएको छ आजको प्रश्न। आजको प्रश्न छ इङ्ल्यान्डका एकजना फास्ट बलरले हिजो मात्रै आफ्नो 500 टेस्ट विकेटको कोसेढुङ्गा उपलब्धिलाई पूरा गरेका छन्। भन्नुहोस् उनको नाम के हो? प्रश्न फेरि एकपटक, इङ्ल्यान्डका फास्ट बलर को हुन् जसले हिजो मात्रै मङ्गलबारको दिन मात्रै 500 टेस्ट विकेटको कोसेढुङ्गा उपलब्धिलाई पूरा गरे? प्रश्नको सही उत्तर लेखी पठाउनका लागि कञ्चनजङ्घा एफएमको अफिसियल फेसबुक पेजमा वा 98 526 78 110 मोबाइलमा तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। कृपया उत्तर पठाउँदा आफ्नो मोबाइल नम्बर पनि सँगै लेखेर पठाइदिनु होला ताकि विजेतालाई हामी रिचार्ज कार्ड उपलब्ध गराउन सकौँ। विजेताले पाउनुहुनेछ सुनमाई स्प्रिङ वाटरको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। झरनाको स्वच्छ पानी, सुन्दर जिन्दगानी। हामी तराईवासीले त कहाँ पाउनु दिदी झरनाको पानी? किन नपाउनु? इलामको झरनाको पानीलाई प्रशोधन गरी बजारमा ल्याइएको 7.3 पीएच भएको पूर्वाञ्चलकै उत्कृष्ट गुणस्तर भएको सुनमाई स्प्रिङ वाटर सधैँ छ त। शरीरलाई फाइदा पुग्ने आवश्यक पोषक तत्वहरू क्याल्सियम, म्याग्नेसियम, पोटासियम, सोडियम भएको सुनमाई स्प्रिङ वाटर अब आधा लिटर र 1 लिटरको बोतलमा अनि 20 लिटरको जारमा पनि उपलब्ध छ। सम्पर्क चाहिँ कहाँ गर्नुपर्ने हो झरनाको पानी खान? सम्पर्क चाहिँ सुनमाई वाटर प्रणाली, भगवान चोक, बिर्ता मोड, झापा। फोन नम्बर 023 540 335 हो। सुनमाई झरनाको पानी, थोपा थोपामा जीवन छ। कार्यक्रममा अब पालो भएको छ उत्प्रेरणामूलक एउटा सामग्रीलाई अगाडि बढाउने। अनि यो प्रेरक प्रसङ्ग एउटा उत्प्रेरणामूलक कथालाई प्रसङ्गलाई तपाईँ माझ हामी राख्दैछौँ सहकर्मी पुष्पाञ्जली सिन्हाको आवाजमा। कार्यक्रम कोरोना विशेष सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा मेरो नमस्कार छ। हामी तपाईहरूको निम्ति उत्प्रेरणा जगाउने उद्देश्यको साथमा केही उत्प्रेरक प्रसङ्गहरू, कथाहरू लिएर आउने गरेका छौँ। र आज पनि एउटा कथा रहेको छ एकजना व्यक्ति र उसको गधाको। एकपटक एकजना व्यक्तिले आफ्नो गधालाई एक ठाउँमा चलाउनको लागि लगिरहेको थियो र त्यतिखेर नै त्यो गधा चाहिँ एउटा निकै नै ठुलो खाल्डोमा लड्यो। त्यो व्यक्ति एकदम नै उसलाई पिर पर्यो अब, र उसले धेरै कोसिस गर्यो अब कसरी चाहिँ गधालाई बाहिर निकाल्ने त। धेरै धेरै प्रयासपछि पनि त्यो गधालाई उसले निकाल्न सकेन र उसले के सोच्यो भने मैले आफ्नो गधालाई यसरी धेरै दिनसम्म भोकाएर तिर्खाएर दुःखले मर्नको निम्ति म दिन सक्दिनँ, म यसरी उसलाई छोड्न सक्दिनँ भनेर उसले आफ्नो गधालाई जिउँदो नै गाड्ने निर्णय गर्यो, जसले गर्दाखेरि उसको मृत्यु चाहिँ अलिक सहज होस्। र यही गर्नको निम्ति उसले आफ्नो गधालाई त्यही खाल्डोमा गाड्नको निम्ति त्यहाँ उसले माटो हाल्न थाल्यो। जब उसले माटो हाल्यो त्यो खाल्डोमा, त्यो गधाले त्यो आफूमाथि आएको माटोको जुन भार थियो उसले त्यसलाई महसुस गरेर त्यसलाई उसले छोड्दै गयो, झट्काउँदै गयो आफ्नो शरीरबाट। र झट्काएपछि ऊ त्यो माटोमाथि चाहिँ फेरि उभिँदै गयो। प्रत्येकचोटि
त्यहाँ जब माटो हाल्यो, त्यो व्यक्तिले जब उसले माटो हाल्यो, तब उसले त्यसरी नै आफ्नो शरीरबाट त्यो माटोलाई झार्दै त्यो माटोमाथि टेक्दै गयो र अन्तिममा त्यो माटो जब ग्राउन्ड लेभलमा पुग्यो तब उसले सजिलैसँगले त्यो खाल्डोबाट निस्केर चौरतर्फ चढ्नको निम्ति ऊ गयो। त श्रोताहरू, यो कथाले एउटै सन्देश दिएको जस्तो लाग्छ र त्यो के हो भने हामीले हाम्रो लाइफलाई कसरी, हाम्रो जीवनलाई कसरी बिताउने, कसरी जिउने भन्ने कुरा हामीले आफै नै निर्णय गर्नुपर्ने हुन्छ। समस्या सबैको जीवनमा आउँछ, समस्या नआएको कसैको पनि जीवनमा हुँदैन होला, तर हामीले समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा आफैमा निर्भर छ र हामीले यदि हाम्रो जीवनमा आएको समस्यालाई सहजैसँगले त्यसलाई झार्यौँ र त्यो माथि चढेर चाहिँ हामीले अझ सिकेर आफू अघि बढ्यौँ भने हामी धेरै प्रगति गर्न सक्छौँ। किनभने अहिलेको जति पनि हाम्रो नराम्रा अनुभवहरू छन् त्यो पछि गएर हाम्रो लागि सिकाइ हुन्छ, एउटा नयाँ सिकाइ बन्न जान्छ। त्यसै कारण कहिलेकाहीँ दुःख आउँछ, समस्याहरू आउँछन् हाम्रो जीवनमा, तर त्यसलाई चाहिँ जसरी गधाले त्यो आएको आफूमाथि आएको माटोलाई चाहिँ उसले टेकेर माथि चढ्यो, त्यसरी नै ती समस्याहरूलाई पनि हामीले टेकेर त्यहाँबाट सिकेर चाहिँ यदि हामी माथि उठ्न सक्यौँ भने हामी पक्कै पनि हाम्रो आफ्नो उद्देश्यमा सफल हुन्छौँ र जीवनमा हामी धेरै प्रगति गर्न सक्छौँ। हस्त श्रोता, आजलाई भने कार्यक्रम यति नै। कार्यक्रम कोरोना विशेषको 102औं अङ्क यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह भए हामीलाई कञ्चनजङ्घा एफएमको फेसबुक पेजमा प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रममा मलाई सहयोग गर्नुहुने साथीहरू भीमा शिवाकोटी, पिनाकी कोइरालालाई धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने प्राविधिक साथी राजन बास्कोटासँगै कञ्चनजङ्घा एफएमबाट तपाईँ माझमा प्रसारण गरेर कार्यक्रम पुर्याउन सहयोग गर्ने प्राविधिक साथीहरू जुली भण्डारी, निराजन खतिवडा, अविनाश कार्की, सरगम एफएम 88.8